जति तपाईले धानको मात्रा लिनु भएको छ त्यो अनुसारले चाहिँ राख्नु पर्ने हुन्छ अब यसलाई चाहिँ म मिक्स गर्छु यसरी यसलाई चाहिँ के गर्नु पर्छ भने मिक्स गर्नु पर्छ यसरी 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 हे साथीहरु गुड मर्निंग नमस्ते कस्तो हुनुहुन्छ कमेन्टमा लेख्नु होला बिहान भइसकेको छ साथीहरु हामी उठिसकेका छौ र आजको बिहानमा यहाँहरुलाई म यो अनिक अज्ञात युट्युब च्यानलमा हार्दिक म स्वागत गर्न चाहन्छु आउनु साथीहरु आजको यो भिडियोमा म चाहिँ तपाईहरुलाई चाहिँ आफ्नो हाँसको बारेमा केही बताउन गएको छु म चाहिँ यहाँ हाँस फार्ममा छु अहिले र हाँस आज म खोल्छु र हाँसहरुलाई म कसरी दाना खुवाउँछु त्यो यहाँहरुलाई म देखाउन चाहन्छु साथीहरु निकै भएको थियो यो भिडियो ल्याउनलाई यो च्यानलमा चाहिँ अनिक अज्ञात च्यानलमा चाहिँ एडिना छोरीले चाहिँ ब्लगलाई कन्टीन्यु गर्नु भएको थियो तर आज उहाँ स्कुल जानु भएको छ हुनुहुन्न नत्र उहाँ पनि सँगै हुनुहुन्थ्यो र हामी सँगै मिलेर ब्लग बनाउँथ्यौँ तर स्कुल जानु भएको छ केही कुरा छैन म एक्लै छु र ब्लग बनाउँदैछु साथीहरु र एडिना छोरीले बिचमा चाहिँ तपाईँहरूको लागि ब्लग ल्याउनुहुन्छ कुनै कुनै इन्ट्रेस्टिङ ब्लगहरू र यो डकलिङ्स अलि ठुलो भइसकेको छ सानो थियो डकलिङ्स हैन सानो थियो अलि ठुलो भइसकेको छ लगभग 3.5 महिनाको भएको छ ठुलो भएको छ र सानोको भिडियो पनि मैले युट्युब च्यानलमा बनाएको छु सायद तपाईले हेर्नु भएको होला हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ च्यानलमा गएर ओके सो हाँसहरुलाई दाना कसरी बनाउने हैन खोल्नु भन्दा पहिले त दाना बनाउनु पर्यो हैन दाना बनाएर राख्दिनु पर्यो हैन र त्यसपछि दाना बनाएर राखिदिसकेपछि त्यसपछि उनीलाई खोल्नु पर्यो र खोलिसकेपछि उनीहरू आएर दाना खान्छन् साथीहरु यो भिडियोलाई अन्तसम्म हेर्नु होला यो इन्ट्रेस्टिङ प्वाइन्ट जान्नको लागि यो भिडियोलाई लाइक गर्दिनुस् सोशल मिडियामा शेयर गर्दिनुस् र आफ्नो विचार चाहिँ कमेन्टमा अवश्य नै लेख्नु होला कमेन्टमा अवश्य लेख्नु साथीहरु कमेन्ट गर्नुस् हैन सपोर्ट गर्नुस् हामीलाई र अब लागौं चाहिँ दाना बनाउनेतिर है सबभन्दा पहिले दाना बनाउने र दाना बनाइसकेपछि म चाहिँ हाँस खोल्नेतिर जान्छु र त्यसपछि हामी हाँसको इन्जोय गरौँ साथीहरू हाँस त थारू जातिको ट्रेडिसनल एउटा पन्छी हो नि त हामी घरमा पाल्ने गरेका हुन्छौँ पहिले त धेरैजनाले पाल्नुहुन्थ्यो थारूहरूले ट्रेडिसनल नै हो परम्परागतदेखि नै हो तर अहिले धेरैजनाले पाल्नु भएको छैन तर एउटा मैले चाहिँ पालेको छु है र हेरौँ अब दाना बनाउनेतिर लागौँ ल ओके अब म साथीहरु तपाईहरुलाई देखाउन गएको छु कि यो हाँसको लागि चाहिँ दाना कसरी तयारी गर्ने यसको लागि चाहिँ अब हामीले यो सामग्रीहरु हुनुपर्ने हुन्छ जस्तै यहाँ तपाईले धान देख्नुहुन्छ यो धान हो है तपाईले अब अरु पनि दाना लिन सक्नुहुन्छ मकै लिन सक्नुहुन्छ तपाईले गेहूँ लिन सक्नुहुन्छ हैन त्यस्तै धेरै धेरै दानाहरु रहेको छ म धान लिन गएको छु आज चाहिँ त्यसैले यो चाहिँ एउटा क्याल्सियम रहेको छ यो क्याल्सियम हो यो क्याल्सियम खुवाउनाले के हुन्छ भन्दाखेरि हाँसिनको जुन अंडा दिने क्षमता हुन्छ त्यो बढेर आउँछ हैन हुन त इनीहरु चाहिँ 3.5 महिनाको मात्रै हो अंडा दिने समय भनेको 6 महिना देखि मात्रै हो तर दाना हामीले राम्ररी खुवायो भने 4 महिना 5 महिना देखि पनि अंडा दिन थाल्छ ओके सो अहिले 3.5 महिना मात्र भएको छ मेरो हाँसहरुको र त्यसकारणले गर्दाखेरि पनि ठिकै छ यो खुवाइदिउँ हैन क्याल्सियम हड्डी बलियो हुन्छ ओके र छिटो छिटो ग्रोथ हुनको लागि पनि हेल्प लिन्छ अब दाना बनाऊ है त दाना बनाउनको लागि यहाँ देख्न सक्नुहुन्छ भार हो है अब यसमा चाहिँ म यो धान खन्याउँछु ओके धान खन्याउँछु धान खनाइसकेपछि अब यसमा चाहिँ अलिकति पानी हाल्नु पर्यो है पानी हालेर यसरी चलाउनु पर्यो ठीक छ पानी हालेर सो अलिकति गिलो गिलो बनाउनु पर्यो किनभने हाँसहरुलाई त गिलो नै चाहिन्छ नि त हैन गिलो नै चाहिन्छ र सकेसम्म यिनीहरूलाई पानीको व्यवस्था नै गरिराख्नु पर्ने हुन्छ नजिकमा है है यसको लागि त पानीको व्यवस्था पनि गरिराख्नु पर्छ हैन हाँसहरुलाई त मात्र दाना अड्किन सक्छ है ओके साथीहरु यहाँ पानीको व्यवस्था पनि मैले गरिसकेको छु देख्न सक्छ पानी अलिकति पानी यहाँ पुगेन है त्यसकारणले पानी यहाँ चाहिँ हुन त यसलाई कस्तो छ भने तपाईले 2 घण्टा अगाडि नै भिजाएर राख्नु पर्ने हुन्छ त्यो झनै राम्रो हुन्छ है झनै राम्रो हुन्छ ओके अब यसमा के छ भन्दाखेरि तपाईले यो धानलाई चाहिँ 2 घण्टासम्म 3 घण्टासम्म भिजाइ राख्दा पनि अथवा रातभरि भिजाएर राख्दा खेरि भोलिपल्ट दियो भने एकदमै राम्रो हुन्छ तर अहिले मैले चाहिँ तुरुन्तै भिजाएको छु अब भिजाइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्याल्सियम है यसलाई चाहिँ हलाउनु पर्ने हुन्छ पहिले यसलाई राम्ररी हलाइदिउँ यसभित्र रहेको जति ग्रेडियन्टहरू छ नि सबै मिक्स भएर आउँछ त्यसैले यसलाई चाहिँ हलाउनु पर्ने हुन्छ अब हलाइसकेपछि क्याल्सियमलाई म ओपन गर्छु र यहाँ चाहिँ कति तपाईले धानको मात्रा लिनु भएको छ त्यो अनुसारले चाहिँ राख्नु पर्ने हुन्छ म त यसलाई तपाईले पानीमा पनि हालेर यो पानीमा हालेर पनि खुवाउन सक्नुहुन्छ हैन तर के भने पानी खाँदा खेरि अब छता छुल्लो हुन्छ पानी यता पोखिन्छ उता पोखिन्छ हाँसहरुको बानी त्यस्तै हो नि अब दाना दियो भने सबै दाना खाने हो दानामा लागेको हुन्छ यो क्याल्सियम त्यसकारणले दानामै दिदा राम्रो हुन्छ हाँसहरुलाई हैन अब यसलाई चाहिँ हामीले यसरी देख्न सक्नुहुन्छ यो
क्याल्सियम यस्तो हुन्छ है ओके यस्तो हुन्छ हैन अब यसलाई चाहिँ म मिक्स गर्छु यसरी है अब धान कति लिएको छु मैले त्यो अनुसारले चाहिँ लगभग यो 4-5 किलो धान होला है अब त्यसमा चाहिँ मैले 3 बिर्को राख्न गइरहेको छु यसरी चाहिँ ओके 4 बिर्को नै राख्दै थियो दिउ है यति राख्दा हुन्छ अब यो राखिसकेपछि साथीहरु यसलाई चाहिँ के गर्नुपर्छ भने मिक्स गर्नुपर्छ यसरी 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 मिक्स गर्नुपर्ने हुन्छ कि दानामा चारैतिर यो फिजिएर जाओस् हैन ताकि दाना जुन खाए पनि हाँसहरुले चाहिँ त्यो क्याल्सियम खान पाओस् हैन उनीहरुको शरीर भित्र पेट भित्र पुग्नु पर्यो क्याल्सियम हैन अब चारैतिर देख्न सक्नुहुन्छ दानामा क्याल्सियम चारैतिर छरिएको छ है र अब त्यसपछि म केही दाना यसमा राख्दिन्छु है देख्न सक्नुहुन्छ यसमा राख्दिन्छु अब यहाँ राख्दिन्छु ओके जस्तै यो मैले यहाँ राख्दिए है यहाँ होस् है यो यहाँ होस् त्यस्तै म साथीहरु जहाँ पनि छ अर्को भाँडो अब दुई तीनवटा भाँडोमा म यसरी हालिदिन्छु यस्तै यहाँ राखेको छ यहाँ राखेको छ यहाँ राखेको छ ओके अब यसलाई चाहिँ म यहाँ राखिदिन्छु र देख्न सक्नुहुन्छ यहाँ पनि छ र त्यसपछि पानीको व्यवस्था यहाँ गर्नुपर्ने हुन्छ किनभने हेर पानीको व्यवस्था किन गर्नुपर्ने हुन्छ भने हासिनहरूलाई दाना दिनुको साथसाथै हामीले पानीको पनि व्यवस्था गर्नुपर्ने हुन्छ किन पानीको व्यवस्था गरेन भने दाना अड्केर मर्न सक्छ है हाँसहरू त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ ओके अब चाहिँ हामी हाँसलाई खोल्छौँ है र यहाँ उनीहरूले दाना खान्छ ओके हाँसलाई खोल्नेतिर लागौँ है यस साथीहरू दाना रेडी भइसकेको छ अब चाहिँ हाँसलाई चाहिँ हामी खोल्छौँ ओके जाउँ ओके हाँसको उसमा खोरमा जाउँ र हाँसलाई खोलौँ ओके यस यहाँ छ देख्न सक्नुहुन्छ ल लागौँ है त यहाँ ओके देख्न सक्नुहुन्छ साथीहरू यिनीहरू चाहिँ दाना खानुको साथसाथै पानी पनि खान्छ है राजन्स खाऊ खाऊ ओके ल खाऊ है देख्न सक्नुहुन्छ कति मजाले खाइरहेछ है आनन्दमा नि खाइरहेछ यिनीहरूले यिनीहरूको त फेभरेट फुड हो नि त धान चाहिँ धेरै मन पराउँछ धान चाहिँ धेरै मन पराउँछ है यहाँ सकाइसकेको छ सकिन लागेको छ यता पनि लगभग सकाइसकेको छ धेरै छैन साथीहरू मैले 50 ल्याएको थिएँ होइन यसमा चाहिँ अरू बिग्रिएको रहेछ चराहरूले लग्यो कति त्यसपछि ढाडे बिरालोले लग्यो है लगभग यहाँबाट यहाँ घेरिएको छ होइन चारैतिर त्यही पनि यस्तो भयो अनि 31 बाँकी छ 31 बाँकी बचेको छ अहिले होइन ओके अब यिनीहरू खाना खाइसकेपछि उता ऊ पोखरीतिर जान्छ है हेरौँ हुन्छ साथीहरू बिस्तारै यिनीहरूले अब यहाँ दाना खाइसकेपछि कतिले खाँदैछन् र बिस्तारै यिनीहरू पोखरीतिर जाँदैछ देख्न सक्नुहुन्छ ओके सो यिनीहरू बिस्तारै पोखरीतिर जाँदैछ है सानो पोखरी रहेको छ धेरै ठुलो त छैन अब यिनीहरू पोखरीतिर जान्छ खाना खाइसकेपछि यिनीहरू मजाले पोखरीमा पसेर खेल्छ नुहाउँछ है देख्न सक्नुहुन्छ ओके देख्न सक्नुहुन्छ यिनीहरू ओके ए यिनीहरू मजाले पानीमा खेल्छ अब नुहाउँछ होइन यिनीहरूको बानी नै हो खाना खाइसकेपछि दाना खाइसकेपछि यिनीहरू पानीमा नुहाउन मन पराउँछ पानी खान तलाबमा आउँछ पानी खान पोखरीमा आउँछ है यहाँ देख्न सक्नुहुन्छ अझ उता छँदैछ अझ अलि आउँदैछ ए देख्न सक्नुहुन्छ भ्यागुतो पनि समात्छ यिनीहरूले अझ उता दाना खाँदैछ साथीहरू ओके सो यो मसँग चाहिँ 31 अहिले यो
हाँसहरू रहेको छ साथीहरू. यसमा चाहिँ कस्तो भयो भन्दाखेरि 50 हाँस ल्याएको थिएँ मैले, तर यो यति राम्रोसँग घेरेको छु मैले चारैतिर देख्न सक्नुहुन्छ. यति राम्रोसँग घेर्दा घेर्दै पनि यो ढाडे बिरालोभित्र छिरेर न्याउरी मुसो पनि हुन्छ है. त्यस्तै गरिकन अरू जुन बाज चराहरू हुन्छ नि, अलिकति कागहरू भयो, त्यो कागहरूले पनि लगेको हो. जम्मा 50 चाहिँ 31 हामीसँग मात्रै यसले उपलब्ध रहेको छ साथीहरू. लगभग 19 चाहिँ बिग्रेको रहेछ. ओके, डजन्ट म्याटर. यो हाँसहरू लगभग अहिले चाहिँ 3.5 महिनाको रहेको छ, र दाना राम्रोसँग खुवाउनु भयो भने 4-5 महिनादेखि नै अन्डा दिन थाल्छ. तर यिनीहरू अन्डा दिन अहिले सुरु गरेको छैन. मलाई लाग्छ यिनीहरू 5-6 महिनादेखि सुरु गर्छ होला. अब अझ पनि टाइम छ यिनीहरूको, लगभग 1 महिना टाइम छ. ओके, अन्डा दिनको लागि सानै छ यिनीहरू. ओके, धेरै दिनपछि यो ब्लग ल्याएको छु साथीहरू. तपाईँले यिनीहरूको जुन सानो हुँदाखेरिको मैले एउटा भिडियो अपलोड गरेको छु, त्यहाँ तपाईँले डिस्क्रिप्सनमा लिङ्क दिन सक देख्न सक्नुहुन्छ त्यो भिडियोको. त्यो भिडियोमा जानुहुन्छ भने तपाईँले यिनीहरू यो अहिले जुन छ नि यो डक्सहरू सानो भर्खरकै भनौँ न 4-5 दिनको हुँदाखेरि मैले ल्याएको थिएँ, त्यो भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नु होला है. अनि त्यसमा चाहिँ यिनीहरू कति सानो रहेको छ त, यिनीहरूलाई के मैले दाना दिएको थिएँ त्यति बेला चाहिँ कस्तो कस्तो ल्याएको थिएँ, होइन कस्तो थियो सानोमा त, होइन. खाकी क्याम्बल हो यिनीहरू ब्रिड चाहिँ. हेर्नु होला त्यो भिडियो पक्कै पनि, र त्यो भिडियो हेरेर मजा गर्नुहोला. र अहिले चाहिँ यिनीहरू ठुलो भइसकेको छ. ओके, सो साथीहरू, यो सानो भिडियो रहेको छ यहाँहरूको माझमा. यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला. त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनुहोला र फेसबुकमा सेयर गरिदिनुहोला. र अहिलेसम्म पनि तपाईँले ओनिक अज्ञात युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू पक्कै पनि सब्सक्राइब गर्नुहोला. भेटौँ अर्को भिडियोमा कुनै नयाँ विषयवस्तुको साथमा. अहिलेको लागि चाहिँ म बाई बाई भन्न चाहन्छु. टेक केयर, गुड बाई, जय नेपाल.